मोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अब फेरि संसद विघटन हुन सक्ने आशंका गर्नु भएको छ। शनिबार बुटवलमा प्रगतिशील पत्रकार संघले गरेको पत्रकार भेटघाटमा केसीले विगतमा जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न सक्ने बताउनु भएको हो। कंग्रेस र एमालेले गरेको भनिएको सात बुधे सहमति अहिलेसम्म सार्वजनिक किन नगरेको भनेर नेता केसीले प्रश्न गर्नु भएको छ। दुई दलबीच रातारात भएको सात बुधे सहमति बाहिर नआएको भन्दै उहाँले सार्वजनिक गर्न किन डराएको भनेर प्रश्न समेत गर्नुभयो। केसीले कंग्रेस र एमाले रातारात गरेको सात बुधेमा के छ भनेर प्रश्न गर्नुभयो। सम्झौता जनता र राष्ट्रको हितमा भएको भए किन लुकाइरहेको हो उहाँको प्रश्न छ। केसीले सार्वजनिक नगर्नुपर्ने कारण के हो भन्दै राजनीतिमा यसरी सम्झौता लुकाएर नहुने बताउनुभयो। उहाँले विगतको संसद विघटनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गरेको भएको भनेर स्वीकार नगरेको लेख गर्दै विगतमा जस्तै प्रधानमन्त्री ओलीले संसद विघटन गर्न सक्ने जिकिर गर्नुभयो। राजनीतिक पार्टीहरूमा कमसेकम मिनिमम संसदीय प्रणालीको नर्म्सभित्र संसदभित्र जनताले चुनेर आएका प्रतिनिधिहरूले जसरी चाहिँ एउटा लोकतन्त्रलाई परिचालन गर्ने संसदलाई परिचालन गर्ने जुन एउटा पद्धति छ त्यसलाई पनि चाहिँ राम्रोसँग त्यसलाई परिचालन गर्न नसकेको स्थिति छ। त्यस कारणले जनतामा यो लोकतन्त्र यो गणतन्त्रप्रति नै असाध्य एउटा निराशा यसको औचित्य नै छैन भन्ने खालको त्यस्तो भाष्य चाहिँ खडा गरिएको छ। कङ्ग्रेस र एमाले स्थायित्व चाहेको भए 2079 चुनावको नतिजा आए लगतै सोचेर दुई ठुला दल मिलेर सरकार बनाउनु पर्ने केसीले बताउनुभयो।